Ottish.Com. Learn anywhere, anytime. मेरो नाम दामोदर रेग्मी। म सार्वजनिक प्रशासन व्यवस्थापनको क्षेत्रमा कलम चलाउने काम गर्छु र अहिले केही वर्ष यता नेपालको सङ्घीय शासन प्रणाली, वित्तीय संघीयता, यसका अवसर र चुनौतीका बारेमा पनि कलम चलाउँदै आइरहेको छु र यससँग सम्बद्ध इच्छुक व्यक्तिहरूसँग छलफल अन्तर्क्रियामा पनि सहभागी हुने गरेको छु। आज एउटा राम्रो अवसर जुटेको छ। Ottish.Com संस्थासँग परिचित हुने मौका पाएको छु। यो एउटा ई-लर्निङ प्लेटफर्म रहेको र यसले यो अनलाइन ट्युसन ट्रेनिङ इन्स्टिट्युट हो भने एउटा राम्रो शब्द क्वाइन गरेर तपाईँहरू जुन सहकार्यमा लाग्नु भएको छ, यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र लोकसेवा लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षामा सफल हुन चाहनेहरूको लागि जुन तपाईँहरूले ई-लर्निङ प्लेटफर्म बनाउनु भएको छ, यसमा तपाईँहरू सफल हुनुहोस् र यसमा आबद्ध मित्रहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने मैले शुभेच्छा प्रकट गर्न चाहन्छु। लोकसेवाको परीक्षा अथवा यस्ता प्रतिस्पर्धी परीक्षामा पास हुने चाहना राख्नु धेरै प्रतिस्पर्धीहरूको एउटा चाहनाको विषय हो। तथापि केही प्रतिस्पर्धीहरूले यसलाई अलिकता यो गाह्रो भयो, यो पास हुन गाह्रो छ, यो पास गर्ने फर्मुलाहरू के हुन्, कसरी पास हुन सकिन्छ भन्ने बारेमा जनचासो व्यापक रूपमा नै आउने गरेको छ। प्रतिस्पर्धात्मक परीक्षा प्रणाली भएको हुनाले यसको तयारी र यसमा सफल हुने प्रक्रिया पक्कै पनि त्यति सहज छैनन्। तथापि हामीले एउटा सूत्रबद्ध रूपमा अगाडि बढ्न र आफूलाई व्यवस्थित गरेर अगाडि बढ्ने हो भने प्रतिस्पर्धात्मक परीक्षा र लोकसेवा आयोगबाट लिने परीक्षामा पास हुनलाई एउटा सजिलो नै छ भन्नुपर्छ। हामीले सबभन्दा पहिला कुनै पनि पदको जाँच दिन खोज्दैछौँ भने, परीक्षा दिन खोज्दैछौँ भने पहिला त हामी कुन पदको जाँच दिने हो त्यसबारे हामी स्पष्ट हुनु पर्यो। पद स्पष्ट भएपछि त्यस पदको लागि निर्धारित पाठ्यक्रमबारे हामी जानकार हुनु पर्यो। जब हामी पाठ्यक्रमबारे जानकार हुन्छौँ त्यसपछि हामीले सुरुमा त्यो पाठ्यक्रम समेटिएका सबै विषय समेटिएका सरल विषयमा लेखेका, सरल भाषामा लेखेका पुस्तकहरू पढिदियौँ भने हामीलाई पाठ्यक्रममा उल्लेख भएका विषयहरू बुझ्न सजिलो हुन्छ। यसले हामीलाई पाठ्यक्रमसँग परिचित गराइदिन्छ र पाठ्यक्रमको अन्तर्वस्तुबारे सामान्य हामीलाई जानकारी हुन्छ। यो प्रारम्भिक तहको तयारी, यो तयारीले हामीलाई अगाडि बढ्नमा उत्प्रेरणा सिर्जना गर्छ। तर यो मात्रै पढाइले पुग्दैन। अब हामीले दोस्रो चरणको पढाइ सुरु गर्नुपर्छ। अघि हामीले सरल भाषामा लेखेका, सानो वाक्यांशमा लेखिएका, कम सूचनाहरू लेखिएका पुस्तकहरू पढेका थियौँ। अब हामीले अलिकता आधिकारिक पुस्तक पढ्ने, अलि बढी विश्लेषणात्मक पुस्तक पढ्ने र विभिन्न आयामबाट विश्लेषण गरिएका पुस्तकहरू पढ्ने, अझ भनियो भने सन्दर्भ सामग्रीहरू उल्लेख गरेका पुस्तकहरू पढ्ने, त्यसमा अन्तर्राष्ट्रिय अभ्यासहरूका कुराहरू, लेखिएका कुराहरू पढ्ने र नेपालको सन्दर्भमा त्यसको प्रयोग, त्यसको अवस्था, त्यसका सबल पक्ष र दुर्बल पक्ष बारेमा लेखिएका किताबहरू पढ्दै जाने। यसले हामीलाई के गर्छ, अघिको सुरुको तहमा जुन हाम्रो जानकारीको लेभल आएको थियो त्यसमा एउटा निखारता ल्याइदिन्छ। एउटा पढाइको चरणमा गर्नुपर्ने कुरा यो। र यो पढाइलाई हामीले एउटा निरन्तर रूपमा लगाउनुपर्छ र आफूलाई क्रमशः निखार्दै पनि जानुपर्छ। लोकसेवाको सामग्रीको लागि केही विषयहरू हामीले सधैँ जानकार हुन्छौँ। केही पाठ्य पुस्तकहरू, एउटा केही पाठ्य विषयहरू सधैँ पर्मानेन्ट पाठ्य सामग्रीको रूपमा रहन्छन्। खास गरी संविधान, हामीले जुनसुकै पदको परीक्षा दिँदा पनि संविधानबाट कुनै न कुनै प्रश्नहरू आउने गर्छन्। त्यसमा हामीले संविधान सधैँ जान्ने नै हुनुपर्छ। निजामती सेवा ऐनका बारेमा पनि सधैँ प्रश्नहरू आउने गर्छ। त्यसमा निजामती सेवा ऐन नियमावलीका विषयहरू पनि हामीले जानकार हुनुपर्छ। र अर्को भनेको आवधिक योजनाको बारेमा पनि हामी जानकार रहनुपर्छ। यसको अतिरिक्त अन्य के उदयमान अवधारणाहरूको बारेमा पनि हामी जानकार रहनुपर्छ। खास गरी अहिले दिगो विकास लक्ष्यको कुरा अगाडि आएको छ, सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा हामी जानकार रहनु पर्यो। अब विभिन्न क्षेत्रीय अन्तर्राष्ट्रिय संस्थाहरूमा नेपाल आबद्ध भएको छ। केही विषयहरू हामी अन्तर्राष्ट्रिय एजेन्डामा हामी अगाडि बढिरहेका छौँ। ती अन्तर्राष्ट्रिय एजेन्डाहरूमा नेपालले यदि सहभागिता जनाएको छ भने ती विषयमा पनि हामीले जानकारी लिनु पर्यो। र अर्को हाम्रो देशको शासकीय संरचना
अहिले हामीले कस्तो शासकीय संरचना अपनाएका छौँ त्यो शासकीय संरचनाको बारेमा पनि न्यूनतम जानकारी राख्न आवश्यक हुन्छ। अहिले मैले भने यी कुराहरू कुनै पनि परीक्षाको तयारीको लागि एउटा आधारभूत विषयहरू हुन्। यी आधारभूत विषयहरू सधैँ नै काम लाग्छन् र यसमा हामी सधैँ अपडेटेड भइराख्नु पर्दछ। प्रतिस्पर्धात्मक परीक्षामा तयारी भनेको 12 महिना 30 दिन 365 दिन 24 घण्टा 7 दिन पुरा पढिरहने पुरै समय त्यसमा लगानी गर्ने होइन। हामीले तयारी गर्दा प्रतिदिन एउटा निश्चित अवधि न्यूनतम अवधि निर्धारण गर्न त्यो न्यूनतम अवधि हामीले परीक्षासँग सम्बन्धित विषयवस्तुसँग लगाइदिने हो भने हामी विषयवस्तुसँग बढी अपडेटेड हुन्छौँ। यदि हामीले कुनै पत्र पत्रिका पढिरहेको छौँ भने पत्र पत्रिकामा पढेका कुराहरू केही आयो भने त्यो हामीले पढेको विषयसँग कहाँसँग टाइअप गर्न सकिन्छ। हामीले कुनै समाचार सुनिरहेका छौँ कुनै न्युज सुनिरहेका छौँ भने त्यसले हाम्रो पाठ्यवस्तुसँग कहाँ मिल्न खान्छ र ती कुराहरूलाई हामीले पढेको कुरा कहाँ जोड्न सकिन्छ भन्ने कुरा। यसरी पढाइ भनेको एउटा पाठ्यपुस्तक पढ्नु पनि पढाइ हो। पाठ्यपुस्तक अतिरिक्त तपाईँले पत्रिका पढ्दा पत्रिकामा पढेका विषयलाई पाठ्यवस्तुसँग तपाईँ आबद्ध गरिदिनु। तपाईँ अफिसमा काम गरिरहनु भएको छ त्यो अफिसको काम तपाईँले पढेको कहाँसँग सम्बन्धित छ। तपाईँ कहिलेकाहीँ सेवाग्राही बनेर जान सक्नुहुन्छ। सेवाग्राही बनेर जाँदा तपाईँले अनुभूत गरेका समस्या अथवा राम्रापन हामीले पढेका कुरासँग कहाँसम्म आबद्ध हुन्छन्। अथवा हामी बजारमा जान्छौँ बजारमा हामीले भएका समस्याहरू समाजमा भएका समस्याहरू पाठ्यवस्तुसँग कहाँ मिल्छन्। अथवा हामीले निजी क्षेत्रसँग एउटा सहकार्य गरेका छौँ हाम्रो निजी क्षेत्र को अवस्था के कस्तो त्यसको हामीले अनुभूत गरेका कुरालाई जब हामी पाठ्यवस्तुसँग हामीले पढेका कुरासँग आबद्ध गर्दै जान्छौँ तब हाम्रो पढाइ निखार बन्दै जान्छ र त्यसले हाम्रो सैद्धान्तिक पक्षलाई एउटा व्यवहारिक धरातलमा उभिएर लेख्नमा पनि सजिलो पुर्याउँछ। त्यसकारण पढाइ भनेको पढाइलाई हामीले कहिले पनि बोझको रूपमा नलिउँ। हामीले घरबार सबै व्यवहार त्यागेर गर्ने होइन। घरबार अरू अफिस अरू हाम्रो दैनन्दिनीलाई कायम राखेर पढाइलाई एउटा निरन्तर रूपमा लग्ने एउटा प्रक्रियाको रूपमा बुझिदिनु भयो भने पक्कै पनि लोकसेवा लगायत यस्ता प्रतिस्पर्धात्मक परीक्षाको तयारी त्यति असहज हुँदैन। तयारीमा अर्को हामीले ध्यान दिनुपर्ने पक्ष के हो भने हामीले जुन विषय पढ्छौँ त्यसको अन्तर सम्बन्ध अरू विषयसँग पनि हुन्छ। हामीले पढ्दा नै कुनै विषयलाई अन्य विषयसँग अन्तर सम्बन्ध राखेर पढ्नुपर्छ। किनकि लोकसेवा आयोग अथवा विभिन्न संस्थाले लिने परीक्षामा प्रश्न सोध्दा नै इन्टरलिङ्केज कायम राखेर सोध्ने गरेको हुन्छ। त्यसमा पढ्दा इन्टरलिङ्केज कायम राख्न सकिएन भने लेख्दा पनि इन्टरलिङ्केज कायम राख्न सकिँदैन। त्यसकारण पढाइ पछिको अर्को हाम्रो तयारीको के हो भन्दाखेरि इन्टरलिङ्केज अन्तर सम्बन्ध कायम राखेर पढ्नुपर्छ। पढाइले हामीलाई यो पढाइले अब तपाईँ हामी जाँचमा उपस्थित हुन सक्ने एउटा सहज वातावरण बनाइदिन्छ। अब हामी परीक्षामा उपस्थित हुन्छौँ। परीक्षामा उपस्थित हुँदा तपाईँ हामीले 2-3 कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा समयको व्यवस्थापनमा हामी बढी सचेत हुनुपर्छ। किनकि दिएको समयभित्र हामीले सबै प्रश्नहरू समाधान गर्नुपर्छ। त्यसकारण हामीलाई दिएको समय कति छ प्रश्नको सङ्ख्या कतिवटा छ र ती प्रश्नका अङ्कभार कति छन् अङ्कभार अनुसार प्रश्नलाई समय विभाजन गरेर त्यो समयभित्र सक्नु पर्यो। यसले गर्दा हामी एउटा समय व्यवस्थापन गर्न सक्छौँ। समय व्यवस्थापन गर्न नसक्दा पनि असफलता हासिल गरेका धेरै उदाहरणहरू छन्। पहिलो हामीले समय व्यवस्थापनमा ध्यान दिनु पर्यो। दोस्रो हामीले कहिलेकाहीँ कुनै प्रश्नमा धेरै कुराहरू जानेका हुन्छौँ तर समयले ती सबै चिज लेख्नलाई हामीलाई साथ दिँदैन। त्यसकारण जानेका सबै कुरा लेख्ने होइन कि समयभित्र हामीले कति कुरा लेख्नुपर्ने हो। समयभित्र अट्ने गरी हामीले समयलाई ध्यान दिएर आफूले जानेका कुराहरूको व्यवस्थापन गर्नुपर्यो। तेस्रो आयाम भनेको कहिलेकाहीँ कम जानेका विषयवस्तु पनि सोधिने गर्छन् तर त्यसको उत्तरको लम्बाइलाई हामीले ध्यान दिएनौँ भने नम्बर हामीले कम पाउन सक्ने अवस्था हुन्छ। त्यसकारण कम जानेका विषयलाई पनि अन्य जानेका विषयसँग अन्तर आबद्धता गराइ हामीले लेख्ने गऱ्यौँ भने एउटा लेखाइमा एउटा ब्यालेन्स मिल्छ। कहिलेकाहीँ लेखाइमा ब्यालेन्स नमिल्दा पनि असफलता हात लाग्ने गरेको छ। मानौँ 10वटा प्रश्न सोधिएको छ भने 2टा प्रश्न हामी धेरै राम्रो गर्छौँ
2-3 प्रश्न ठिकमा गर्छौँ र बाँकी 2-3 प्रश्नमा हाम्रो कमजोरी स्थिति रह्यो भने हामी सफलता हासिल गर्न हामीलाई गाह्रो पर्छ। त्यसकारण उत्तरहरूको लम्बाइको व्यवस्थापन पनि महत्त्वपूर्ण कुरा हो। त्यसकारण लेख्दा ध्यान दिनुपर्ने कुरा एउटा समयको व्यवस्थापन, दोस्रो इन्टरलिङ्केज म्यानेजमेन्ट र तेस्रो भनेको साइजको व्यवस्थापन। यो सबै कुरा हामी समयसँग आबद्ध गरेर लग्नुपर्ने हुन्छ। यसको अतिरिक्त लेखाइमा जहिले पनि आकर्षकपना, तपाईँले लेखेको उत्तर अर्कोले पढ्दा पढौँ लाग्ने आकर्षक तरिकाले लेखिदियो भने नम्बर पाउन अलिकति हामीलाई सजिलो हुन्छ। त्यसकारण लेखाइमा आकर्षकपना आउनैपर्छ। कुनै पनि प्रश्नको उत्तर गर्दा त्यो अवधारणा किन आयो, त्यो अवधारणा कसरी प्रयोग भयो, अन्तर्राष्ट्रिय रूपमा ती अवधारणा कसरी आए, के सिद्धान्त प्रतिपादन भए, नेपालमा कसरी प्रयोग भइरहेको छ, नेपालमा सबल पक्ष र दुर्बल पक्ष के छन् र यसका समाधानको उपायहरू के छन्। कम्तीमा यो फर्मेटभित्र रहेर जति नम्बरको प्रश्न भारको प्रश्न रहे पनि अघि भनेका यो फर्मेटभित्र रहेर र समयको दायराभित्र लेखियो भने हाम्रा लेखाइहरू पक्कै पनि राम्रो बन्नेछन्। र यसपछि ध्यान दिनुपर्ने अर्को विषय भनेको शुद्धाशुद्धि हो। शुद्धाशुद्धिलाई सकेसम्म बढी ध्यान दिने, सकेसम्म हामीले लेखेका अक्षरहरू बुझिने हुने, हामीले दिएका तथ्याङ्कहरू यसका सकारात्मक पक्ष नकारात्मक पक्ष जस्ता पक्षहरूलाई बुदागत रूपमा लेख्ने र विश्लेषणलाई लामा वाक्यहरूमा लेख्ने गर्दाखेरि लेखाइमा त्यसमा लेखाइमा साथीहरूमा धेरैजना कन्फ्युजन पनि रहेको देखियो। बुदागत लेख्ने कि विश्लेषणात्मक लेख्ने भन्ने कुरामा पनि अन्यलता रहेको देखियो। त्यसकारण तथ्याङ्कहरू बुदामा लेख्नुपर्ने विषयलाई बुदामा लेख्ने र त्यसको विश्लेषणलाई एउटा वर्णनात्मक रूपमा लेखियो भने हाम्रो लेखाइ राम्रो हुन्छ। यी सबै विषयलाई ध्यान दिएर तयार गरियो भने, तयारीमा जुटियो भनेर पढाइदेखि लिएर आफ्नो व्यवस्थापन, समयको व्यवस्थापन र परीक्षा हलमा उपस्थितिको व्यवस्थापन गरियो भने पक्कै पनि हामीलाई सफलताले साथ दिनेछ। यी सबै कुरालाई फेरि अन्तिममा प्रभाव पार्ने तत्त्व भनेको आत्मविश्वास हो। हामी आत्मविश्वासको साथ परीक्षामा उपस्थित हुनुपर्छ। हामीलाई गाह्रो लागेका विषयहरू हाम्रा अरू साथीहरूलाई पनि गाह्रो लागेका हुन्छन्, हामीलाई सजिलो लागेका विषयहरू अन्य साथीलाई पनि सजिलो लागेका हुन्। त्यसकारण म यो परीक्षामा उत्तीर्ण हुन्छु, म आफ्ना सम्पूर्ण क्षमताको प्रयोग गर्छु, आत्मविश्वास लिएर अगाडि बढ्ने हो भने पक्कै पनि सफलता प्राप्त हुन्छ। सबै साथीहरूलाई यो भिडियो सुन्नुहुने सबै साथीहरूलाई सफलताको शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। फेरि मैले के जोड्न चाहेँ भने तपाईँहरूले मेरा लेखहरूमा सहज पहुँच प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि मेरो वेबसाइट, फेसबुक लगायत अन्य सोसल मिडियामा पनि तपाईँहरूले मसँग जोडिन सक्नुहुन्छ। हस्, धन्यवाद। थप जानकारीका लागि लग अन टु www.ottish.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।